सबै बके आले अब बाहिर बस्यो एक दिन अनि छोरा मान्छेलाई गर्ने त हामी चाहिँ यदवटि बाहिर आइगयो तपाईँहरू कहाँ बस्नुहुन्थ्यो पहिला पहिला पारि सेपमा त्यहाँ देख्दै छ कति घन्टा हो त्यस्तै डेढ घन्टा देखिन्छ यहाँबाट देख्छ त्यो बिरपुनमा कतिको याद आउँछ त्यो ठाउँको के याद आउँछ र त्यस्तो नराम्रो ठाउँ पनि घर त ठुलै थियो अब सबै भत्किहाल्यो के गर्नु अब बस्ने ठाउँ छैन अब के गर्नु अब त्यहाँ जग्गाहरू तपाईँको छ होला नि त छ जग्गा कति जति जग्गा छ जग्गा छ होला त्यस्तै पचास साठी रुपियाँ नि होला अहिले के छ त्यो जग्गा बान्छु नि के छ र माझ छ अनि बस्ने नमिल्ने भएको छ त्यो कम मिल्छ र हामी पहिला त्यो धान रोप्नु थियो कोत रोप्नु थियो मकै छार्नुथ्यो अनि अब कहिले फर्किने गाउँ खै अब सरकार दियो भने यतै बस्ने भनेको अब नजाने घर काम के गर्ने यस्तो अब आलु रोप्यो अलिअलि खेती किसान खेती कहाँ गर्नुहुन्छ खेती अलिकति तल खेती हो त्यो पोहोर चाहिँ रोप्यो आफ्नै जग्गा के गर्नु आफ्नै जग्गा पनि छ अर्को पनि लागेको छ अलिअलि सरकारले के गरिदिनुहोस् भन्ने चाहनुहुन्छ खै अहिलेसम्म त केही कुरो पनि आएको छैन देने भने पनि छैन नदेने पनि छैन के हो के हो कहिलेसम्म बनाइदिन्छन् दिएनन् भन्ने आशा गरेर बसेका छौँ अब बनाइदिउँ बनाइदिनु भयो भने अब बस्नु पर्ला अब बनाइदिनु भएन भने अब कता कता आफन्तको नातोदेखि बसेर अथवा टाढा टाढा आफ्नो नातोमा पहिला जाइन्छ त्यही अब आउनु भएको छैन अहिलेसम्म कोही आउनु भएको छैन पहिला पहिला त गहुँ चामल दाल तरकारी अब भनौँ कुनै चिज साबुनदेखि लिएर पहिला पहिला त दिनुभयो अहिले केही दिन भएको छैन कोही आउनु भएको छैन भूकम्प गएको महिना डेढ महिनासम्म आएको अरे गाह्रो हुन्छ यस्तो बच्चाहरू छ कति प्राय बच्चाहरू अब निमोनिया भएर हस्पिटल लिएर जानुपर्छ पैसा होइन यस्तो बच्चालाई यस्तो छेउमा राख्ने हो भन्छन् डक्टरहरूले गाली गर्छन् अब पैसा छैन त्यसै बच्चाहरूलाई गाह्रो भइरहेको छ अब ठुल्ठुलो ठुला ठुलाहरूलाई पनि गाह्रो भइरहेको छ अब बच्चाहरूलाई खान नदिउँ भएन काम गर्नु जाउँ कहाँ जानु अलि नचुली पाततिर कुनातिर अब परिवारहरू दुई घर तिन घरको एकै ठाउँ नै बस्यो अस्तितिर पाँच सात दिन झरि पऱ्यो यहाँ तपाईँहरूले चाहिँ यहीँ बस्न खोज्नुभएको खासमा हामीले खोज्नु खोजिया चाहिँ उहाँ जोखिम भएर यतै बसौँ भन्ने भावना यहाँ रुखले पनि नलड्ने ढुङ्गाले पनि नलड्ने तपाईँहरू त्यो पहिला बसेको ठाउँमा कति वर्ष बस्नुभएको थियो त्यो त पुर्खो पुर्खो बसेको ठाउँ हो माया लाग्दैन त्यो ठाउँ कहिले माया त लाग्छ नि जानुभएको छ भूकम्प आइकन फेरि त्यो ठाउँ हजुर जान्छ नि खै पहिला त हजुरको अब थियो झन्डै सात सय धुरी जस्तो थियो सात सय चुलो भनौँ न चुलो अथवा धुरी भनौँ त्यसरी बसेको थियौँ अहिले लगभग चार सय पनि भेटघाट पुग्दैन होला गएर छ हामी त्यहीँ जाने भन्छन् कोही अब हाम्रो त बस्नै नहुन्छ यस्तो भनेर भन्छन् कोही दुई दिन लाग्ने छेउको मान्छेसम्म बसेको छ नि यहाँ मान्छन् गुम्बा